सो हेलो एन्ड वेलकम एभ्रिवान। आजको भिडियोमा चाहिँ हामीले एउटा न्याप बार चाहिँ क्रिएट गर्छौँ। हाम्रो एउटा प्रिभियस न्याप बार चाहिँ यो हो। म यहाँ सेभ गरेँ भने चाहिँ हामीले चाहिँ पहिला चाहिँ यो वेबसाइट गराएको थियौँ। यो हाम्रो स्विचवाला प्रोजेक्ट पनि यही रहेछ। आजको भिडियोमा चाहिँ हामीले एउटा रेस्पोन्सिभ न्याप बार क्रिएट गर्छौँ। म चाहिँ तपाईँलाई एउटा यसको इक्जाम्पल पनि देखाउँछु आज हामीले के क्रिएट गर्छौँ भनेर। जस्तै एउटा यो वेबसाइट छ भने यदि मैले चाहिँ यसले यहाँ सानो गराएँ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ एउटा यो ह्यामबर्गर जस्तो यो 3 डट टाइपको चाहिँ यहाँनिर एउटा मेनु आएको छ। यदि मैले यहाँ क्लिक गरेँ भने चाहिँ के हुन्छ यो यहाँनिर चाहिँ यसरी चाहिँ यो लिङ्कहरू चाहिँ यसरी देखाउँछ नि त। सो मोबाइल भर्जनमा चाहिँ हाम्रो लिङ्कहरू चाहिँ यसरी हामीले चाहिँ कसरी देखाउने त। पहिलाको हाम्रो न्याप बार चाहिँ रेस्पोन्सिभ चाहिँ थिएन। यो पुरै यहाँ लिङ्क चाहिँ न्याप बारमै राख्यो भने चाहिँ यो हाम्रो मोबाइलमा चाहिँ अटाउँदैन नि त। मोबाइलको स्क्रिन सानो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई सानो गराउँदाखेरि चाहिँ एउटा मेनु राखेर त्यो लिङ्कहरू चाहिँ हामीले यसरी भर्टिकली चाहिँ राख्छौँ है त। सो आजको भिडियोमा चाहिँ हामीले यस्तै एउटा क्रिएट गर्छौँ। यसलाई चाहिँ हामीले कसरी क्रिएट गर्न सकिन्छ भनेर। सो म चाहिँ यसलाई काटिदिन्छु। सो लेट स्टार्ट कोडिङ है त। हाम्रो पहिलाको यो न्याप बार चाहिँ यही छ। न्याप बार हाम्रो हिरो सेक्सन फुटर अनि यो हाम्रो स्विचवाला प्रोजेक्ट। म चाहिँ अब यसलाई के गर्छु त भन्दाखेरि यो हिरो सेक्सनलाई फुटरलाई र यो युज स्टेटवाला हाम्रो सेक्सनलाई चाहिँ मैले यसलाई कमेन्ट आउट गरिदिन्छु। कमेन्ट आउट गरिसकेपछि अब हाम्रो यो न्याप बार मात्र आयो यहाँ। सो हाम्रो न्याप बार चाहिँ यहाँनिर यस्तो छ। यदि म चाहिँ यसलाई यहाँ सानो गराएँ भने चाहिँ यो चाहिँ यहाँनिर यस्तो हुन्छ। सो यहाँनिर हाम्रो कुनै पनि आइकनहरू चाहिँ यहाँनिर केही मेनुहरू पनि छैन हामीलाई यसलाई देखाउनको लागि। अब हामीले यसलाई मोबाइल भर्जनमा चाहिँ यसलाई कसरी देखाउने त त्यसको बारेमा चाहिँ आज हामीले हेर्छौँ है त। पहिला सुरु हाम्रो न्याप बारमा जाऊँ। म चाहिँ यहाँ गएर गो टु डेफिनेसन गरेर न्याप बारमा जान्छु। र पहिलाको हाम्रो न्याप बार चाहिँ यही छ। हाम्रो लिङ्कहरू चाहिँ यहाँनिर छ अनि लोगो चाहिँ यहाँनिर छ। सो म चाहिँ एउटा डिप क्रिएट गर्छु र यो डिपभित्र चाहिँ मैले अझै एउटा डिप क्रिएट गर्छु र यो भित्र चाहिँ मैले एउटा युएल ट्याग दिन्छु। युएल भनेको चाहिँ हाम्रो अनअर्डर लिस्ट भन्छ। जस्तै हाम्रो यो न्याप बारको यो लिङ्कहरू चाहिँ यो पनि एउटा लिस्टै हामीले चाहिँ यसलाई ट्रिट गर्न सकिन्छ है त। म चाहिँ यसलाई युएल इन्टु 3 गरिदिन्छु किनकि हाम्रो 3टा लिङ्क छ। हाम्रो 3टा लिङ्क कुन कुन छ होम कन्ट्याक्ट र एबाउट। म चाहिँ अब यसलाई होम कन्ट्याक्ट अनि एबाउट होइन साँच्चै सरी यसलाई चाहिँ अब युएलभित्र होइन। युएल चाहिँ हाम्रो एउटा हुन्छ अनअर्डर लिस्ट भन्ने अनि यसभित्र चाहिँ हाम्रो लिस्ट आइटमहरू चाहिँ यहाँनिर हुन्छ। सो मैले चाहिँ एलआईलाई इन्टु 3 गर्नुपर्छ। एलआई इन्टु 3 यहाँभित्र चाहिँ मैले अब लिङ्कहरू दिनुपर्छ। हाम्रो के छ होम कन्ट्याक्ट एबाउट। म चाहिँ यसरी छिटो दिन्छु होम कन्ट्याक्ट अनि एबाउट। हाम्रो लिङ्कहरू चाहिँ यहाँनिर क्रिएट भयो। यदि मैले यसलाई सेभ गरेँ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी आएको छ। हामीलाई चाहिँ यसरी चाहिएन। यसलाई चाहिँ अहिले हिडन गरिदिनुपर्छ। हामीले चाहिँ यसलाई हाइड गरेर यो हाम्रो फुल स्क्रिनमा चाहिँ हाइड गरिदिने तर मोबाइल स्क्रिनमा मात्र हामीले यसलाई देखाउनु पर्ने हुन्छ है त। र त्यो गर्नको लागि हामीले यसलाई के गर्न सकिन्छ पहिला सुरु त हामीले यसलाई अलिकति स्टाइलिङ गरौँ। स्टाइलिङ गर्नको लागि यो यति ठिकै छ। अनि यसको चाहिँ मैले यदि यहाँ टिप लास्ट नेम बिजी रेड 300 दिएँ भने चाहिँ कस्तो देखिन्छ एकचोटि हेरौँ। ओके रेड कलरमा यो यस्तो छ। अनि मैले चाहिँ यसको विथ चाहिँ फुल दिन्छु। विथ फुलमा पनि यो सेमै देखिरहेको छ। अनि त्यसपछि अब चाहिँ मैले यसलाई हाम्रो मेन टिप छ यसलाई चाहिँ मैले गरिदिन्छु हिडन। अब यहाँ हेर्नुहोस् है यो हिडन भन्ने प्रोपर्टीले के गरिदिन्छ यो पुरै हाइड गरिदिन्छ। हाइड गरिदियो अब चाहिँ हामीलाई चाहिँ यो जति बेला पनि यसले हाइड गरिदिन्छ यो हिडन भन्ने प्रोपर्टीले। तर हामीलाई चाहिँ यो यसलाई ठिकै छ हिडन भन्ने प्रोपर्टीले चाहिँ यो सबै हाइड गरिदिन्छ। हाम्रो यो डिपलाई नै पुरै हाइड गरिदिरहेको छ यसले। अब हामीलाई चाहिँ यो हाम्रो यो मेन हाम्रो ठुलो स्क्रिनमा चाहिँ यो देखिन पर्यो। ठुलो स्क्रिनमा चाहिँ हाइड हुन पर्यो। तर हाम्रो मोबाइलमा चाहिँ यो डिप चाहिँ हाम्रो सो हुन पर्यो। अब हामीले त्यसको लागि के गर्न सकिन्छ त्यो टेलविनमा चाहिँ हाम्रो 3टा प्रोपर्टी हुन्छ रेस्पोन्सिभ गर्नको लागि। 3टा अथवा धेरै नै हुन्छ। मेन भनेको चाहिँ हाम्रो 3टा हुन्छ एसएम भनेको चाहिँ हाम्रो स्मल, अर्को हुन्छ एमडी भनेको चाहिँ हाम्रो मिडियम स्क्रिनहरूको लागि। स्मल स्क्रिन भनेको हाम्रो मोबाइल फोनहरू भइहाल्यो। एमडी भनेको चाहिँ हाम्रो मिडियम स्क्रिन जस्तै ट्याब्लेटहरू भयो ट्याब्लेट फोनहरू। अनि हाम्रो एलजी भनेको चाहिँ लार्ज स्क्रिनहरू हुन्छ जस्तै हाम्रो ल्यापटप कम्प्युटर टिभी यिनीहरूलाई चाहिँ लार्ज स्क्रिन भन्छ नि। एक्सेल पनि हुन्छ अझै। एक्सेल भनेको चाहिँ हाम्रो एक्स्ट्रा लार्ज। यिनीहरू प्रोपर्टीहरू चाहिँ हाम्रो टेलविनमा चाहिँ हुन्छ। जसले गर्दाखेरि हामीले चाहिँ यसलाई रेस्पोन्सिभ गर्न सकिन्छ है त। म चाहिँ यसलाई कमेन्ट आउट गरिदिन्छु अहिलेलाई। ठिक छ।
अब चाहिँ हामीले के गर्न सकिन्छ, अब चाहिँ हामीलाई चाहिँ यो चाहिँ लार्ज स्क्रिनमा चाहिँ हाइड गर्न पऱ्यो होइन, हामीले चाहिँ सरी हामीले चाहिँ स्मल स्क्रिनमा मात्र देखाउनु पऱ्यो, अरू सबैमा चाहिँ हामीले यसलाई हाइड गरिदिनु पऱ्यो। मिडियम, लार्ज स्क्रिन र एक्स्ट्रा लार्जमा चाहिँ हामीले यो डिभलाई चाहिँ हाइड गर्न पऱ्यो। त्यसको लागि हामीले के गर्न सकिन्छ, हिडन हिडन चाहिँ कुनमा हिडन, अब हामीले गर्न सकिन्छ यसलाई एमडीमा होइन, जस्तै हामीले एसएममा हिडन गऱ्यो भने चाहिँ हेर्नुहोस् है के हुन्छ। अब एसएममा चाहिँ मलाई यसलाई हिडन गरिदियो भने चाहिँ यो चाहिँ सबैमा अहिले लार्ज स्क्रिनमा पनि देखाएको छैन र मोबाइल स्क्रिनमा चाहिँ यो बल्ल आएको छ, तर यो के हुन्छ मिडियम स्क्रिनमा पनि गएको छ। मिडियम स्क्रिनमा र हाम्रो लार्ज स्क्रिनमा चाहिँ यो हिडन भएको छ। चाहिँ किन भयो त भन्दाखेरि जस्तै तपाईँले एसएममा हिडन गर्दाखेरि तपाईँले यो नबुझ्नु कि यो मोबाइल स्क्रिनमा हिडन हुन्छ। हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि पहिला मोबाइल फर्स्ट रेस्पोन्सिभ हुन्छ कि पहिला सुरु यो एसएम हिडन भन्नाले चाहिँ के गर्छ त भन्दाखेरि इट अप्लाइज एबभ एसएम। यसले के गर्छ त भन्दाखेरि हाम्रो एसएम बाहेक एसएमभन्दा माथिको जति पनि छ त्यसमा चाहिँ यसले यो हिडन प्रोपर्टी चाहिँ लगाइदिन्छ। जस्तै एमडी, एलजी, एक्सएलमा चाहिँ यसले हाम्रो यो प्रोपर्टी हिडन चाहिँ लगाइदिन्छ। तपाईँले बुझ्नुभयो नि मैले के भन्नु खोज्दैछु। एसएम हिडन भन्नाले चाहिँ हाम्रो स्मल स्क्रिनमा हिडन गर्ने होइन कि स्मल स्क्रिन बाहेक सबैमा यसले हिडन गरिदिन्छ। सो हामीले चाहिँ यहीँको चाहिएको हामीलाई एसएममा चाहिँ के चाहियो, हामीलाई हिडन चाहियो। एसएमभन्दा माथि हामीले मोबाइल स्क्रिनमा मात्र हामीलाई भिजिबल हुनु पऱ्यो, अरू मिडियम, लार्ज स्क्रिन र एक्स्ट्रा लार्ज स्क्रिनमा चाहिँ हामीलाई यो सो हुनु पऱ्यो। यसको मतलब चाहिँ यो हो। सो यहाँ हेर्न सक्छ, यदि मैले चाहिँ यसलाई यहाँ स्मल गराएँ भने चाहिँ यो चाहिँ यहाँनिर देखिएको छ। ठिक छ, एकदम ठिक छ। सो अब हामीलाई चाहिँ यो सेक्सन छ नि, यो चाहिँ हामीलाई यो न्यापबारभित्रै चाहिएन कि, हामीलाई चाहिँ यहाँनिर अलिकति बाहिरपट्टि चाहियो। न्यापबारभन्दा अलिकति यता तलतिर चाहिँ हामीलाई चाहियो। त्यसको लागि हामीले के गर्न सकिन्छ, यसलाई चाहिँ मैले एउटा क्लास दिन्छु एब्सोल्युट भन्ने, अनि टप 4 दियो भने चाहिँ अब हेरौँ है के हुन्छ। टप 4 दिँदाखेरि यो चाहिँ यहाँनिर आएको छ यसरी एब्सोल्युटमा। सो मैले चाहिँ यसलाई के गर्छु भन्दाखेरि स्क्रिनलाई चाहिँ स्प्लिट गर्छु। सो मैले चाहिँ यहाँ स्क्रिनलाई चाहिँ स्प्लिट गरेँ, यहाँनिर चाहिँ हाम्रो न्यापबार छ अनि यहाँनिर चाहिँ हाम्रो कोड छ है त। सो मैले चाहिँ यसलाई हटाइदिन्छु, हाम्रो त्यहाँ देखिरहेको छ यहाँनिर। ओके, हाम्रो चाहिँ यो जुन छ के भन्छ यसलाई, हाम्रो यो सेक्सन चाहिँ यहाँनिर आएको छ। मैले एब्सोल्युट टप 4 दिँदाखेरि अब चाहिँ मैले यसलाई के गर्नुपर्छ, टप 4 होइन कि टप 1 अनि नेगेटिभमा दियो भने चाहिँ यो कहाँनिर जान्छ, माथि गयो। यदि म चाहिँ टप 1 मात्र गरेँ भने चाहिँ यो यहाँनिर आयो। त्यो टप 1 होइन, मलाई टप 12 गरेँ भने चाहिँ यहाँनिर आयो। अनि त्यसपछि यसलाई गरिदिन्छु राइट 11 गरेँ भने चाहिँ यतापट्टि आयो नि त। सो म चाहिँ यसलाई राइट 1/2 गरिदिन्छु है त, यहाँनिर आयो। ल ठिक छ, यहाँनिर चाहिँ अलिक ठिक्क देखिरहेको छ। अनि टप चाहिँ मैले यसलाई अलिक बढी नै गरिदिन्छु, 30% गरिदिन्छु। 30%ले के गर्छ, ओके यहाँनिर आयो। ठिक छ, यहाँनिर 10%मा गरौँ न। ओके, यहाँ 10%मा अलिक ठिकै देखिरहेको छ। अनि म चाहिँ यसको विथ फुल दिन्छु है त। विथ फुल दिँदाखेरि यो चाहिँ यहाँनिर पुग्यो, कहाँ पुग्यो विथ फुल। अनि यसको चाहिँ विथ चाहिँ पहिले फुल दिन्न, अनि इनर चाहिँ मैले फेरि हटाइदिन्छु, हाम्रो फेरि बिग्रिसक्यो। हाम्रो चाहिँ यसलाई टप 1 गऱ्यो भने चाहिँ कहाँ पुग्छ यो, ओके यहाँनिर आएको छ। र हाम्रो यो हेर्न सक्नुहुन्छ कि यो चाहिँ अलि यतापट्टि चाहिँ यो हाम्रो यो क्रप भएको छ कि यो टेक्स्टहरू चाहिँ यिनीहरू चाहिँ। त्यसको लागि चाहिँ मैले के गर्न सक्छु, यसलाई चाहिँ मैले प्याडिङ दिन्छु है त। प्याडिङ 2 दियो भने चाहिँ के हुन्छ, यतापट्टि आयो। प्याडिङ चाहिँ मैले यहाँ होइन माथिपट्टि दियो भने चाहिँ के हुन्छ, माथिपट्टि पनि उ भयो। तर हामीले चाहिँ यसलाई के गर्नुपर्छ, अब यसलाई चाहिँ मैले फ्लेक्स गरिदिन्छु र जस्टिफाई सेन्टर गरिदिन्छु है त। ओके, जस्टिफाई सेन्टरमा चाहिँ बल्ल हाम्रो राम्रोसँग यहाँनिर आएको छ। हाम्रो युएलभन्दा माथिको डिभलाई चाहिँ तपाईँले फ्लेक्स दिनुहोस् अनि सेन्टर गरिदिनुहोस् यसलाई। अनि त्यसपछि यो चाहिँ हाम्रो यहाँनिर छ, अनि यसको प्याडिङ पनि 2 छ। ठिक छ, प्याडिङ 2 होइन, मैले यसलाई 4 दिन्छु। सो हाम्रो चाहिँ यो मेन डिभको चाहिँ प्याडिङ 2 छ, मैले चाहिँ यसलाई प्याडिङ 2 होइन 4 दिन्छु। प्याडिङ 4 आयो। अनि त्यसपछि यो हाम्रो यसलाई चाहिँ हाम्रो ठ्याक्क न्यापबारको चाहिँ अलिकति तल चाहिँ हामीले गरौँ है त। यसलाई मैले के गर्छु, यसलाई टप 1 को माइनस हाल्यो भने चाहिँ के हुन्छ, माथि गयो माइनसले त झन् माथि जान्छ। टप 10 गरौँ न। ओके, टप 10मा चाहिँ अलिक ठिक्क देखिरहेको छ। टप 14 गर्दा कस्तो देखिन्छ,
14 मा चाहिँ ठिक्क छ ल 14 मा चाहिँ यो ठिक्क देखिरहेको छ है त ओके अनि त्यसपछि अब चाहिँ मैले यसको बिजी रेड होइन मैले चाहिँ यसलाई बिजी चाहिँ यसको के दिउँ त भन्दाखेरि बिजी ग्रे दिउँ न बिजी ग्रे 100 ओके बिजी ग्रे 100 मा चाहिँ यस्तो देखिरहेको छ अनि हाम्रो यो टेक्स्टहरूलाई पनि अलिकति स्टाइलिङ गरिदिउँ म चाहिँ यहाँनिर गएर यसलाई कन्ट्रोल अल्ट एल गरेँ भने चाहिँ यो पुरै सिलेक्ट हुन्छ कन्ट्रोल सिफ्ट एल साँच्चै एल चाहिँ हल्का ठुलो बनाएर एलआईलाई चाहिँ मैले चाहिँ यो क्लास नेम दिन्छु र यसको टेक्स्ट चाहिँ मैले गरिदिन्छु 3XL टेक्स्ट चाहिँ अलि ठुलो गराइदिउँ यसले के भनेको छ एलआई इज नट डिफाइन अरे सो अब चाहिँ हाम्रो यो यसको चाहिँ टेक्स्टलाई चाहिँ अझै हामीले अलिकति ठुलो गरौँ है त त्यसको लागि मैले चाहिँ अल्ट यो क्लास नेम टेक्स्ट 3XL दिन्छ है त ओके 3XL मा चाहिँ अलिक ठिक्क देखिरहेको छ होम कन्ट्याक्ट र एबाउट अनि मैले चाहिँ यसको दिन्छु फन्ट सेमी बोल्ड दिन्छु है त फन्ट सरी सेमी बोल्डै भएर हुन्छ सेमी बोल्ड सरी हुँदैन यो फन्ट सेमी बोल्ड फन्ट सेमी बोल्डमा चाहिँ ठिकै देखिरहेको छ अनि त्यसपछि मैले यसलाई दिन्छु ट्र्याकिङ वाइडरले चाहिँ के गर्छ भन्दाखेरि यो लेटर बिचको स्पेस चाहिँ यसले दिन्छ है त लेटरको बिचमा चाहिँ यसले स्पेस दिन्छ यसरी सेभ गरे भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति स्पेस आयो ठिक छ अनि त्यसपछि चाहिँ मैले चाहिँ यसको टेक्स्टलाई चाहिँ ग्रे 500 600 गरिदिउँ न कस्तो देखिन्छ ओके 600 मा चाहिँ अलिक ठिक्क देखिरहेको छ यो चाहिँ सो यो चाहिँ यहाँनिर चाहिँ अलिक ठिक्क देखिरहेको छ अनि हाम्रो यो मेन डिभलाई चाहिँ हाम्रो अलि एमएक्स अटो दियौँ भने चाहिँ एमएक्स अटो दियो भने चाहिँ यो अझै बिचमा आउँछ यो सो अब हाम्रो यो साइड बार चाहिँ अलिक ठिक्कको देखिरहेको छ मैले चाहिँ यो यिनीहरूको बिचमा पनि स्पेस दिन्छु अझै होम कन्ट्याक्ट र एबाउटको बिचमा अझै स्पेस दिन्छु मैले चाहिँ त्यसको लागि चाहिँ मैले गर्छु स्पेस Y12 लेक्स स्पेस Y12 12ले चाहिँ भएन अझै बढी दिनुपर्छ यसको लागि 20 दियो भने चाहिँ 21 यो यसले स्पेसै लिइरहेको छैन त्यसलाई चाहिँ मैले स्पेस भएन भने चाहिँ मैले यसलाई सरी यो स्पेस चाहिँ लिँदैन किनकि हाम्रो डिपमा चाहिँ यसलाई मात्र यो लिइरहेको छ एउटै हाम्रो कलम छ त्यस कारणले गर्दाखेरि अब चाहिँ हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि यहाँ गएर चाहिँ यो बिचको जुन यसलाई चाहिँ यसको लागि चाहिँ मैले MY 5 दिएँ भने चाहिँ के हुन्छ स्पेस आयो MY 8 दिन्छु यहाँनिर अलिक ठिक्क देखिरहेको छ ओके इट इज लुकिङ नाइस है त हाम्रो अलिकति ठिकै देखिरहेको छ अनि यसलाई चाहिँ हामीले होभर गर्दाखेरि चाहिँ जस्तै रेड कलर छ म चाहिँ यसलाई होभर गर्दाखेरि चाहिँ यहाँ चाहिँ बोर्डर आओस् न रेड कलरको त्यो चाहिँ मैले गरिदिन्छु है त सो अब मैले के गर्छु यसलाई सबैलाई सेलेक्ट गर्छु कन्ट्रोल अल्ट अनि ड्रप डाउन तलको की त्यसपछि मैले यसलाई गर्छु होभर गर्दा बोर्डर 2 अनि बोर्डर रेड 500 गरौँ है त ओके यो चाहिँ अलि ठिक्क देखिरहेको छ अनि त्यसपछि मैले चाहिँ अझै स्पेस दिएर यसलाई चाहिँ ट्रान्जिसन स्याडो होइन ट्रान्जिसन अल अनि ड्युरेसन 300 गऱ्यो भने चाहिँ के हुन्छ यो अलि स्मुथ तरिकाले चाहिँ आउँछ नि त यहाँनिर 300 चाहिँ अलि धेरै नै भयो यसलाई दिन्छु मैले 200 ठिक छ अनि मैले चाहिँ यसलाई होभर गर्दाखेरि अनि यसको चाहिँ मैले कर्सर पोइन्टर दिन्छु जसले गर्दाखेरि चाहिँ यो चाहिँ अलि ठिक्क देखिएको छ यस्तो यो चाहिँ अलिक ठिक्क देखिरहेको छ अनि त्यसपछि अब हामीले अरू के गर्न सकिन्छ यसको चाहिँ मैले अलिकति अझै प्याडिङ दिन्छु प्याडिङ वाइमा चाहिँ मैले यसको 5 दिन्छु ओके ठिक्क देखिरहेको छ यो पनि अलिक ठिक्क देखिरहेको छ अहिले चाहिँ होम कन्ट्याक्ट अनि एबाउट यो गर्दाखेरि चाहिँ मैले यसको टेक्स्टलाई पनि अलिकति रेड चाहिँ गरिदिन्छु सबैलाई सेलेक्ट गरेर
यहाँनिर गरे पनि हुन्छ। टेक्स्ट रेड 500 गरिदिन्छु है त। सरी, हाम्रो टेक्स्ट चाहिँ यसलाई चाहिँ मैले होभर गर्दाखेरि गर्नुपर्छ। होभरमा टेक्स्ट रेड 500 ठिक छ। ओके आयो। ओके, इट इज लुकिङ नाइस। ओके, यो चाहिँ हाम्रो ठिक्क देखिरहेको छ। अब चाहिँ हाम्रो मेन काम भनेको के हो त, अब चाहिँ यसलाई चाहिँ मैले यहाँ मोबाइल स्क्रिनमा ल्याएँ भने चाहिँ यहाँनिर चाहिँ एउटा ह्यामबर्गरको आइकन चाहिँ आउनु पर्यो, जसलाई क्लिक गर्दाखेरि चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यसरी होभर यो मेनु चाहिँ खुल्न पऱ्यो है त। यहाँनिर मेनु आइकन आउँदाखेरि चाहिँ त्यसलाई क्लिक गरेपछि चाहिँ बल्ल यो खुल्नु पऱ्यो। अहिले चाहिँ यो खुल्नु भएन। त्यसको लागि हामीले के गर्न सकिन्छ, त्यसको लागि चाहिँ अब हामीले पहिला सुरु चाहिँ यहाँनिर एउटा मेनुको आइकन हाल्नुपर्छ। मेनु आइकन राख्नको लागि हामीले के गर्नु छ, लोगोको साइडमा राख्छु है त मैले। लोगोको साइडमा यो डिप छ, अनि मैले यहाँनिर अझै एउटा डिप गराउँछु। यहाँनिर डिप भनेर चाहिँ मैले यहाँनिर एउटा आइकन राख्छु है त। यहाँनिर चाहिँ मैले एउटा ह्यामबर्गर आइकन चाहिँ राख्छु। आइकन राख्नुको लागि हामीले के गर्न सकिन्छ, तपाईँ रियाक्ट आइकनमा जान सक्नुहुन्छ। म चाहिँ यही जान्छु रियाक्ट आइकनमा। सो रियाक्टबाट कसरी आइकन राख्ने मैले हजुरलाई सिकाइसकेको थिएँ हाम्रो प्रिभियस भिडियोमा पनि। त्यो चाहिँ किन खुलेको छैन वेबसाइट। सो अब हामीले चाहिँ त्यो न्यापबारमा ह्यामबर्गरमा क्लिक गर्दाखेरि त्यो ओपन हुने चाहिँ त्यो अब हामीले नेक्स्ट पार्टमा हेर्छौँ है त। आजको पार्टमा चाहिँ हामीले यति एउटा क्रिएट गऱ्यौँ। अब हामीले अब नेक्स्ट पार्टमा चाहिँ त्यसलाई क्लिक गर्दाखेरि त्यो चाहिँ ड्रप डाउन चाहिँ त्यो कसरी आउँछ त्यो चाहिँ हामीले भोलिको भिडियोमा हेर्छौँ। सो स्टे ट्युन्ड फर द्याट एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो।